निभा आई निभा हजुर आपा पानी लेकर आइज हुन्छ आपा ल्याउँछु हेर त्यो बाख्राहरू भकाइसक्यो पर गाई पनि हेर्न जानुपर्छ यो दुई छोराहरू कामै नलाग्ने भयो ल यो दुई भाइ छोरा पनि कामै लागेन गाई बस्तु हेर्नु पनि यो बाख्रालाई चार घाँस दिने पनि कोही छैन त्यो पासम कहाँ जान्छ जान्छ बिहान उठेकोदेखि बेलुकासम्म काम गर्नु छैन घुम्यो खायो झगडा गर्यो गाउँमा दुःख दियो यो निमा छ र अलिकति मलाई ढुक्क छ ए निमा छिटो पानी ले भनेको पर गाई गोठमा पनि हेर्नु जानुपर्छ यो पासम निमाको आमाले मलाई हुनसम्मको दुःख दिएर गयो अब यो पासाङ खै कहाँ गएको छ पासाङ त थाहा भएन पानी दिइहाल पहिला पानी दिइहाल जा पानी दिएर दाइलाई हेर्नु जा बुझिस् घरि के गर्छ घरि कसो गर्छ अस्ति पनि झगडा गरेर खानामा पुगेर आएको आज पनि बिहानदेखि छैन माथ्यो झगडा गर्यो लु जा गएर हेरिहाल जा फेरि किन उभिरहेको छिटो गएर हेरिहाल छेडपाडी लागेर यहाँ इजार नखुसी त कस्तो भइरहेछ बल्ल खुस्के हेर के गर्छ गर्छ यो दाइले पनि यो पेले काट्न आँटिसक्यो ज्वरो बान्नु भएको छ नि कहाँ यो डोरी नै काट्ने त खुकुरी नै भुते रहेछ मलाई खिया लागेको खुकुरीले कहाँ काट्ने त रेडी एक्सन क्यामेरा यताबाट हुन्छ हौ सर उता भयो नि त नि के भयो फेरि उता छ यहाँ आफूलाई कस्तो डाइर चलेर यहाँ के भयो यस्तो आमालाई बाबुलाई त म त नि साह्रो ल्याङल्याङ्गे बाबु छ कि म त यसरी म पनि हानिदिनु पर्यो साँच्ची लाग्यो क्या हेलो एभ्रिवन फेरि पनि हामी तपाईँको समक्षमा एउटा नयाँ भिडियो लिएर आएका छौँ लकडाउन रहस्य र यसका कलाकारहरू म निमा यञ्जन म मौसम मगर अनि यसका भिडियोग्राफर हुनुहुन्छ राकेश दर्नाल अनि म उमेश प्रधान र विशेष गरी हजुरहरूले यस भिडियोलाई मन पराउनु भएको छ भने लाइक कमेन्ट र सेयर अवश्य गरिदिनु होला साथै हाम्रा मौसम पुहारको पेजलाई लाइक गरिकन हामीलाई अझ उत्साह प्रदान गरिदिनु होला हवस् त धन्यवाद स्टे वेल स्टे होम थ्याङ्क यू लभ यु